अब फेरि यसलाई चाहिँ अगाडि बढाएर त्यो भूमिलाई म्यापमा मात्र होइन, नक्सामा मात्र होइन, साँच्चै अध्ययन गर्नको लागि चाहिँ ठूलो सुझबुझको आवश्यकता छ, कूटनीतिक कौशलको आवश्यकता छ। ओलीजीको जस्तो संसदमा तितो पोखेर त्यो आउनेवाला छैन। भाषामा नरम तर काममा तपाईँ चाहिँ सक्रिय सिरियस गम्भीर भयो भने मात्रै ढिलो चाँडो त्यो सम्भव होला भन्ने हामीलाई लाग्यो। त्यसो हुनाले अहिले जुन चाहिँ राष्ट्रिय अवस्था छ अत्यन्त अप्ठ्यारोमा छ। अहिले भूमि सम्बन्धी विधेयकहरू ल्याउन खोजिराखेका छ। त्यस्तै गरेर चाहिँ अख्तियारको नाउँमा अब निजी सम्पत्ति, यो निजी जुन चाहिँ उद्योग व्यवसायमा समेत अख्तियारले चाहिँ हात हाल्न पाउने भनेर त्यो चाहिँ सरकारकै हात बलियो। उनीहरूले आफ्नो मान्छे राख्ने र सबैतिर राष्ट्रिय जीवनमा चलखेल गर्ने कोसिस चाहिँ सरकारबाट चाहिँ भइराखेको छ। यो सरकारले गरिराखेको छ। त्यसो हुनाले यो अवस्थामा नेपाली जनताले कांग्रेस पार्टीलाई हेरिराखेका छन्। कांग्रेस पार्टी कसरी प्रस्तुत हुन्छ, कसरी चाहिँ यो चुनौतीलाई, यो लोकतन्त्रलाई सीमित गर्ने, अधिकारहरूलाई कुण्ठित गर्ने, भ्रष्टाचारलाई संस्थागत गर्ने र राज्यको साधन र स्रोतको व्यापक दुरुपयोग आफ्नो पार्टी पंक्तिको पक्षमा गर्ने बाटोमा जुन सरकार र यो कम्युनिस्ट पार्टी गइराखेका छ, त्यसबाट कसरी चाहिँ देशलाई चाहिँ उन्मुक्ति दिने भन्ने एउटा चाहिँ ठूलो चुनौती देशमा छ। र सँगसँगै परराष्ट्र सम्बन्धमा भारत र चीन दुईटा ठूलो छिमेकीको बीचमा नेपाल छ। हामीले अत्यन्त कुशलताका साथ सन्तुलन कायम गरेर परराष्ट्र नीति सञ्चालन गरेनौं भने नेपाललाई धेरै अप्ठ्यारो भोलिका दिनमा पर्न सक्छ। त्यसकारण हामी यो राष्ट्रियताको मामलामा, हाम्रो चाहिँ राष्ट्रिय अखण्डताको मामलामा चीनले हस्तक्षेप गर्छ भने पनि त्यसलाई हामी मान्दैनौं। चीनले हाम्रो अतिक्रमण गर्छ भने मान्दैनौं। भारतले अतिक्रमण गर्छ भने पनि मान्दैनौं। तर हामी दुईटै देशसँग बराबरीको आधारमा मित्रतापूर्ण सम्बन्ध राख्छौं भन्ने दृष्टिकोण बलियोसँग देशै पछिको अलग नीति लिने जुन प्रवृत्ति छ सरकारको, त्यो चाहिँ छोड्न जरुरी छ। र हामीले चाहिँ दुईटै छिमेकीसँग राष्ट्रिय आवश्यकता र राष्ट्रिय स्वार्थलाई केन्द्रबिन्दुमा राखेर सम्बन्ध विकसित गर्ने, अरू देशसँग पनि त्यही किसिमको सम्बन्ध विकसित गर्ने कुरा हामीले गर्नुपर्छ। अहिले तपाईलाई एमसीसी भनेर पनि यहाँ धेरै चर्चा हुन्छ। तपाईहरुको बीचमा आउँदा म भन्छु, यो एमसीसी भने मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने एउटा संस्था अमेरिकी सरकारले बनाएको, उनीहरूको युएसएडबाट सहयोग दिने गर्थ्यो। त्यसले दिएको सहयोग चाहिँ धेरै विकासशील देशलाई चाहिँ राम्रो भएन, त्यसबाट फाइदा भएन भन्ने हामीले उठाउँदै आएका छौँ। त्यसैलाई मध्यनजर राखेर छुट्टै संस्था बनाएर विकासशील देश, अल्पविकसित देशहरूको चाहिँ गरिबी निवारण गर्ने, विकासलाई अगाडि बढाउने उद्देश्यका साथ त्यो संस्था बन्यो र त्यसले ठूलो रकम संसारका धेरै देशलाई चाहिँ दिने घोषणा गर्यो। जुन देशहरू प्रजातन्त्र उन्मुख छन्, शिक्षा स्वास्थ्यमा पनि प्रशस्त लगानी गरिराखेका छन्, महिलाको अधिकार, आदिवासी जनजातिको अधिकारलाई पनि सुरक्षित गर्दैछन्, कानूनी शासनलाई पनि मद्दत गर्दैछन्, ती देशहरूलाई सहयोग गर्ने भनेर उनीहरूले घोषणा गरे र नेपालले नै आवेदन गर्यो। 4-5 वटा सरकार यसमा संलग्न छ, कम्युनिस्ट, कांग्रेस सबै। र यो अनुदान पैसा हो, यो कुनै ऋणको पैसा होइन, अनुदानको पैसा। र त्यो अनुदान पनि के को लागि भने नेपालको 300 किलोमिटर सडक, त्यो 5 नम्बर प्रदेशमा सबभन्दा ज्यादा त्यो सडक बन्दैछ, त्यो 300 किलोमिटर। र ट्रान्समिसन लाइन, हामी विद्युतमा धेरै धनी छौं भन्छौं, अब धेरै आयोजनाहरू पनि बन्दैछ, तर त्यसको लागि चाहिँ बोकेर लाइन ट्रान्समिसन लाइन चाहियो। ट्रान्समिसन लाइन नभई त उत्पादन भएको बिजुली घर घरमा पुग्दैन, उद्योगहरुमा पुग्दैन। त्यसको लागि ठूलो क्षमताको ट्रान्समिसन लाइन, त्यो बनाउनको लागि धेरै पैसा लाग्छ। त्यो आशयका साथ नेपालकै प्राथमिकता अनुसार त्यो तोकियो। नेपालकै प्राथमिकता अनुसार निशुल्क पैसा आइराखेको छ, अनुदान पैसा आएको छ
ऋण लिएर फिर्ता गर्नुपर्ने पैसा होइन। अहिलेको सच्चाइ दरमा झन्डै 56 अरब त्यो ठुलो रकम। अहिले अर्थमन्त्री चाहिँ पैसा छैन, अब कर्मचारीको तलब पनि खुवाउने पैसा छैन, राजस्वले नपुग्ने भयो भनेर रोएर हिँडिरहेको छ। तर हामी यो अनुदानमा आउने पैसा, हाम्रै प्राथमिकतामा आउने पैसा, हाम्रै देशमा रोजगारी सृजना हुने पैसा, हाम्रै देशको विकास र बाटो बन्ने पैसामा हामी कम्युनिस्ट पार्टीको नेतृत्व आफै बोक्सी आफै झाक। एक थरी ल्याउनुपर्छ भन्ने, एक थरी चाहिँ यो त राष्ट्रघात हो भनेर आफै एउटा तमासा गरिराखेका छ। पहिला अरुण तेस्रो जसरी चाहिँ उनीहरूले तुवाए यस्तै तमासा गरेर फेरि एउटा तमासा गरिराखेका छन् र अत्यन्त दुर्भाग्यपूर्ण कुरा। कहिले चाहिँ अमेरिकी सेना आउँछ भन्दै त्यो अमेरिकी सेना त के, यो पैसा सैन्य प्रयोजनको लागि प्रयोग गर्न पाइने छैन भनेर लेखिया सम्झौता। प्रचार के गरिया छ भने अमेरिकाको सेना आउँछ भनेर प्रचार गरिया छ। जबकि हामीले अरू देशबाट ऋणमा पैसा लिन्छौँ, ऋणमा मात्रै पैसा लिन्नौ, त्यो देशबाट उसको ऋण आउनु सँगसँगै ठेकदार पनि उसकै हुनुपर्छ, शर्त पनि हामी माने। उसकै ठेकदार आउँछ, उसकै कामदार आउँछ, उसकै इन्जिनियर आउँछ, तर हामीले पैसा फिर्ता गर्नुपर्छ। ऋण मात्रै होइन, त्यो ब्याज सहित फिर्ता गर्नुपर्छ। त्यो गर्नलाई हामीलाई कुनै आपत्ति छैन। तर हाम्रो देशमा निशुल्क पैसा आउँदैछ, हामीले खोजेको क्षेत्रमा आउँदैछ। अमेरिकाबाट ठेकदार पनि आउँदैन, यस्तो त अन्तर्राष्ट्रिय प्रतिस्पर्धाबाट जसले पाउँछ त्यो आउँछ। अब त्यसलाई पनि राष्ट्रघात भयो भनेर चाहिँ प्रचार गरिया। अब संसदबाट पासको कुरा आएको, संसदको पासको कुरा काङ्ग्रेसले राख्या हो। यही ओली सरकार आएपछि थप्या हो उनीहरूले भनेपछि संसदबाट हामीले भन्यौँ संसदबाटै पासको कुरा आउँछ भने संसदमा छलफल हुन्छ, त्यहाँ सबै चाहिँ त्यहाँ प्रस्ताव आउँछ के रहेछ सम्झौतामा, त्यो पनि छलफल हुन्छ। नेपाली जनताले जान्न पाउँछन् छलफलबाटै। अनि गुण दोषको आधारमा निर्णय गरौँ भन्दा पनि ल्याउँदा पनि ल्याउँदैन, फेरि एक थरी ल्याउँछु भन्छ, अर्कोले राष्ट्रघात भन्छ। यसरी चाहिँ जनतालाई घुमाइराखेका छ र नेपाली जनतामा यस्तो प्रचार गरिरहेको छ, उनीहरू प्रचारमा माहिर छन् भनेर जनतालाई के लागेको छ भने ओहो अमेरिकी सेनै आउँछ कि क्या हो। एउटा रामेश्वर खनाल भने पूर्व अर्थ सचिव हुन्, उनी पाल्पा गाउँ, पाल्पामा गएको त्यहाँ चाहिँ सोधे यो एमसिसी भने तपाईँ त अर्थ सचिव नै त्यसको संयोजक हुन्छ, अहिलेको अर्थ सचिव त्यसको सञ्चालन गर्ने। त्यहाँ सोधे यहाँ त अमेरिकी सेना आउँछ अरे के हो भन्दा उहाँले कहाँ हुनु, यस्तो काहीँ छँदै छैन, सेनाको प्रयोग गर्ने पाइँदैन भने प्रावधान छ, यो झुटो कुरो भन्दा मतलब पत्याउँदै पत्याएर गर्ने कि होइन। यहाँ हाम्रै यो यही उसमा चाहिँ ठुलो पाटो तल चाहिँ यहाँ कब्जा गरेर बस्ने भइसक्यो नि अमेरिकी सेना भन्छ। भनेपछि कम्युनिस्टको प्रोपोगन्डा कस्तो रहेछ यसबाट जानिराख्नु।